नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ ग्लास चकलेट केकको रेसिपी लिएर आएकी छु। र यो चकलेट केक चाहिँ हामीले घरैमा सजिलैसँग एकदमै स्पोन्जी बनाउन सक्छौँ र यसको स्वाद पनि एकदमै मिठो हुनेछ। आउनुहोस् चकलेट केक बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ 1 ग्लास अथवा 200 ml उमालेर सेलाएको दुधलाई लिएकी छु र यहाँ चाहिँ मैले आधा चम्चा कागतीको रसलाई पनि लिएकी छु। अब यो कागतीको रसलाई म यो दुधमा राख्दै छु र दुध चाहिँ रुम टेम्परेचरको हुनुपर्ने छ। अब यो कागती राखेपछि दुधलाई एकपटक राम्रोसँग चलाइदिनु पर्छ। र यो दुधलाई अब 10 मिनेट जति रेस्टमा राख्नुपर्छ। र अब चाहिँ एउटा भाँडोको माथि मैले यो छान्नीलाई राखेकी छु र यहाँ मैले यो 1.5 कप मैदालाई यो छान्नीमा राखेकी छु र यो मैदा चाहिँ 200 ग्राम छ। हामीलाई राम्रो केक बन्नका लागि चीजबिजको मात्रा मिलाउनु एकदमै जरुरी छ। अब म यसमा ठुलो चम्चाको 3 चम्चा कोको पाउडरलाई पनि राख्दै छु। यो कोको पाउडर चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। र अब 1 चिया चम्चा बेकिङ पाउडरलाई पनि मैले यहाँ राखेकी छु र आधा चिया चम्चा चाहिँ यसमा अब बेकिङ सोडालाई पनि राख्नु पर्नेछ र यसलाई चाहिँ खाने सोडा पनि भनिन्छ। अब यो सबै चीजलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो पनि मिक्स भइसकेको छ। यसलाई पनि अब एकछिन साइडमा राखौं। अब एउटा बोललाई लिएर म यसमा 2वटा अन्डालाई राख्दै छु। यदि हजुरहरू अन्डा खानुहुन्न भने चाहिँ यो अन्डाको ठाउँमा हजुरहरूले 1 कचौरा दहीलाई पनि राख्न सक्नुहुनेछ। अब यो चाहिँ मैले 200 ग्राम चिनीलाई मिक्सीमा पिसेर यसरी पाउडर सुगर बनाएकी छु। अब यसलाई पनि म यसमा राख्दै छु र यो चाहिँ मैले 1 कचौरा अथवा 60 ml सनफ्लावर अयललाई लिएकी छु। अब यसलाई पनि यसमा राख्नुपर्छ र हजुरहरूले यो तेलको ठाउँमा चाहिँ बटरलाई पनि राख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ हामीले विस्कको सहायताले एकदमै राम्रोसँग फिट्नु पर्ने हुन्छ र यदि हजुरहरूसँग यो विस्क छैन भने चाहिँ काँटा अथवा हातैले पनि यसरी फिट्न सक्नुहुनेछ। अब यसलाई चाहिँ हामीले 5 मिनेट जति एकदमै राम्रोसँग फिट्नु पर्ने हुन्छ र 5 मिनेट जति फिटिसकेपछि यसको कलर पनि चेन्ज भएर यो सेतो सेतो हुन थाल्छ। यतिको फिटिसकेपछि चाहिँ अब म यसमा थोरै मात्रामा भेनिला एसेन्सलाई पनि राख्दै छु। यसले चाहिँ हाम्रो यो केकको फ्लेभर एकदमै मिठो हुन्छ। अब भेनिला एसेन्स राखेपछि पनि एकपटक यसलाई फिट्नु पर्छ र अब चाहिँ अघि हामीले मिक्स गरेर राखेको पिठोलाई यसमा अलिअलि गर्दै राख्दै जानुपर्छ। मैले 3 भागको 1 भाग पिठोलाई यसमा राखेकी छु र पिठो राखिसकेपछि चाहिँ हामीले यसलाई बेस्कन फिट्नु हुँदैन। यसलाई हामीले अलिअलि गर्दै चलाउँदै मिक्स गर्दै जानुपर्छ। अब फेरि पनि म अर्को भाग पिठोलाई पनि यसरी नै राख्दै मिक्स गर्छु। र अब चाहिँ यो स्टेजमा चाहिँ अघि हामीले कागतीको रस राखेर राखेको दुधलाई अलिअलि गर्दै यसमा राख्दै जानुपर्छ र यसलाई पनि बिस्तारै बिस्तारै चलाउँदै जानुपर्छ। र अब चाहिँ मैले बाँकी रहेको सबै पिठोलाई यसमा राखिसकेकी छु। अब पनि यसलाई बिस्तारै बिस्तारै मिक्स गर्दै जानुपर्छ। र अब हामीले यसमा आवश्यकता अनुसार दुधलाई पनि थप्दै जानुपर्छ। यसरी बिस्तारै बिस्तारै मिक्स गर्दै हामीले यो केकको ब्याटर चाहिँ तयार गर्नुपर्छ। अब यसरी नै एकछिनसम्म राम्रोसँग चलाइसकेपछि हाम्रो यो केकको ब्याटर चाहिँ तयार भइसकेको छ। अब यो केकको ब्याटरलाई चाहिँ हामी धेरै बेरसम्म यतिकै राख्दैनौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यो ब्याटर चाहिँ यतिको बाक्लो भएको छ। म चाहिँ यहाँ यो केक चाहिँ यो पेपर ग्लासमा बनाउँदै छु। हामीले यस्तो ग्लास चाहिँ कफी अथवा चिया खानका लागि पनि युज गरिन्छ। यो डिस्पोजल ग्लास, यो ग्लासमा केक बनाउँदा एकदमै राम्रोसँग बन्छ। अब यसमा म यो ब्याटरलाई भर्छु।
अब यो ग्लासमा चाहिँ मैले आधा भन्दा अलिकति बढी मात्र ब्याटरलाई भरेकी छु। पछि केक पाकिसकेपछि यो फुलेर माथिसम्म आउने हुनाले हामीले ब्याटर चाहिँ यति मात्र भर्नुपर्छ। अब यसरी नै म बाँकी ग्लासमा पनि ब्याटर भर्दै जान्छु। र यस्तो ग्लासको ठाउँमा हजुरहरूले कुनै पनि साइजको कप अथवा ग्लासमा यसलाई बनाउन सक्नुहुनेछ। यसरी नै मैले यहाँ 5 वटा ग्लासमा केकको ब्याटरलाई भरिसकेकी छु। र मसँग चाहिँ यहाँ केक डेकोरेसन गर्ने यो मसिनो चकलेट स्प्रिङ्कलहरू छ र यसको माथिबाट चाहिँ म यो अलिअलि नै राखिदिन्छु यसरी छरेर। र यसको ठाउँमा हजुरहरूले फ्रुट्सको मसिनो टुक्रा बनाएर अथवा काजु किसमिसहरूलाई पनि मसिनो टुक्रा पारेर यसको माथिबाट राख्न सक्नुहुनेछ। नत्र केही नराख्दा पनि यो चकलेट केकको स्वाद चाहिँ एकदमै मिठो नै हुन्छ। अब यो सबै केकहरू बेक गर्नका लागि रेडी छ। हजुरहरूले यसलाई यत्तिकै ओभनमा पनि बेक गर्न सक्नुहुनेछ। तर मैले चाहिँ यहाँ बिना ओभन बेक गर्न लागेकी छु। यसको लागि मैले मिडियम हिटमा अघि नै एउटा यो ठुलो भाँडोलाई ग्यासमा प्रिहिटको लागि राखिसकेकी छु। थाललाई हामीले यसरी घोप्टाएर राख्नुपर्ने हुन्छ अथवा यसको ठाउँमा कुनै पनि स्ट्यान्डलाई पनि राख्न सकिन्छ। अब यो भाँडो चाहिँ मजाले तातिसकेको छ। अब यसलाई हामीले बिस्तारै यो ग्लासलाई यसको माथिबाट राख्नुपर्छ। हजुरहरू पनि बिना ओभन यसरी नै केक बेक गर्दै हुनुहुन्छ भने कुनै पनि ठुलो कराई अथवा यस्तै एल्युमिनियमको ठुलो भाँडा राखेर यसरी नै गर्न सक्नुहुनेछ। यसरी पनि केक एकदम राम्रोसँग बेक हुन्छ। अब यो भाँडोलाई हामीले राम्रोसँग छोपिने गरी कुनै पनि बिर्कोले छोप्नुपर्ने हुन्छ। र यसरी छोप्दा चाहिँ हावा नछिर्ने खालको बिर्को हुनुपर्नेछ। र अब मिडियम टु लो फ्लेममा हामीले यसलाई छोपेर 30 देखि 40 मिनेटसम्म बेक गर्नुपर्ने हुन्छ। अब 10-15 मिनेट पछाडि हेर्न सक्नुहुनेछ केक फुलेर यसरी माथिसम्म आइरहेको छ। अब यसलाई हामीले अझै नै पकाउनु पर्ने हुन्छ। अब हामीले केक बेक गर्न राखेको पनि 30-35 मिनेट भइसकेको छ। म यसलाई खोलेर एकपटक चेक गर्दैछु। अब यसमा हामीले यो टुथपिकलाई छिराएर चेक गर्नुपर्नेछ। यसरी छिराउँदा टुथपिक सफा भएर आयो भने चाहिँ यो केक पाकिसकेको छ। यसमा केक टाँसिएको छैन। सबै केक राम्रोसँग पाकिसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरिदिनु पर्छ। अब यसलाई एकैछिन सेलाएपछि हाम्रो यो केक खानका लागि तयार भइसकेको छ। यसरी ग्लासमा बनाएको यो चकलेट केकको स्वाद पनि एकदमै मिठो हुन्छ। यो एकदमै स्पोन्जी बनेको छ। म हजुरहरूलाई यसलाई खोलेर पनि देखाउँदैछु। हाम्रो यो ग्लास केक एकदमै राम्रो बनेको छ। हेर्न सक्नुहुनेछ कति स्पोन्जी र नरम बनेको छ। अब यसलाई म काटेर पनि हजुरहरूलाई देखाउँछु। केक भित्रैसम्म एकदमै राम्रोसँग फुलेर पाकेको छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो भएको छ। र हजुरहरूले पनि यसरी नै घरमा यो चकलेट केक अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।